हे सर व्हाट्सअप गाइज नमस्कार यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरु आज म तपाईहरुलाई बताउन लागिरहेको छु हाउ टु अर्न मनी इन अनलाइन सेक्टरमा हामीहरुले यी दुई माध्यमबाट पैसा कमाउन सकिन्छ। एकदम सजिलोसँग हामीहरुले कुनै पनि इन्भेस्टमेन्ट नगरिकन पैसा कमाउन सकिने तरिकाहरु आजको यस भिडियोमा बताउन लागिरहेको छु। भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनला छ, त्यसैले भिडियोलाई इन पोइन्टसम्म हेर्नुभयो भने तपाईले सबै कुराको डिटेल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई अगाडि बढाउन चाहन्छु। सो लेट्स स्टार्ट। सर्वप्रथम त अनलाइन सेक्टरमा पैसा कमाउनको लागि यी दुईवटा तरिकाहरु चाहिन्छ। सर्वप्रथम त पहिलो नम्बरमा रहेको छ सर्टकट माध्यमहरु, अनि त्यति अर्को रहेको छ डिफिकल्ट माध्यम। जुन अप्ठ्यारो माध्यम हुन्छ त्यसबाट पैसा कमाउँदाखेरि लाइफ लङ र लामो समयको लागि हुन्छ भने सर्टकट माध्यमले केही सानो सर्टकट थोरै समयको लागि यसले इन्कम दिने गर्दछ। जस्तो कि तपाईलाई मैले सर्टकट माध्यमका पनि यी दुईवटा तरिकाहरु बताउन लागिरहेको छु। सर्टकट माध्यममा पहिलो रहेको छ कुनै पनि एप्लिकेसनको सर्टनरहरु बनाएर सर्ट लिंकहरु क्रिएट गरेर तपाईले कुनै पनि मान्छेलाई शेयर गरेर त्यहाँबाट क्लिक गरेको सीटीआरलाई तपाईले पैसामा कन्भर्ट गरेर तपाईले प्राप्त गर्न सक्नुहुने भयो रेभेन्यू। त्यो चाहिँ पहिलो नम्बरको क भयो। जस्तो कि पहिलो नम्बरको खमा चाहिँ के छ भन्दा एफिलिएसन मार्केटिङ। एफिलिएसन मार्केटिङ भनेको यस्तो मार्केटिङ हो, तपाईहरु मध्यस्थकर्ता बनेर तपाईहरु दलाल जस्तो बनेर बीचमा तपाईले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर तपाईहरुले सामान भएको स्टोर देखि तपाईले कस्टमरका हातसम्म सामान पुर्याउनको लागि तपाईले बीचमा गर्ने रोललाई हामीहरुले एफिलिएसन मार्केटिङ भनेर बुझ्न सकिन्छ। एफिलिएसन मार्केटिङ हामीहरुले मोबाइलको, घडीको, टिभीको, ल्यापटपको जुनसुकै वस्तुको पनि गर्न सक्ने गर्दछौं। त्यसको लागि चाहिँ हामीहरुले एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्ट एफिलिएसनमा हामीहरुले क्रिएट गरेपछि त्यहाँबाट लिंक हुन्छ। त्यो लिंक ल्याएर हामीहरुले सामानलाई बेच्नु पर्ने हुन्छ। सामान बेचिसकेपछि त्यहाँबाट आउने 25%, 10%, 5% र 2% गरेर त्यसरी डिभाइडमा त्यसलाई बाँडेको हुन्छ। त्यतिखेर के हुन्छ भन्दा तपाईहरुले जस्तो कि आइफोन 7 को एफिलिएसन गर्नुभयो भने त्यो बिस्तारै बढेर आइफोन 10 हुन्छ। त्यतिबेला के हुन्छ त भन्दा मानिसहरुले आइफोन 7 लाई त्यसलाई विस्थापन गरेर आइफोन 10 किन्न थाल्छन्। त्यतिबेला तपाईहरुले एफिलिएसन पनि परिवर्तन गर्नुपर्ने हुन्छ। अनि त्यसै तपाईहरुलाई दोस्रो नम्बर बताउन लागिरहेको छु। दोस्रो माध्यम रहेको छ डिफिकल्ट माध्यम। डिफिकल्ट माध्यमको क नम्बरमा रहेको छ युट्युब। तपाईहरुलाई थाहा छ होला डिफिकल्ट एकदम डिफिकल्ट छ। युट्युब गरियो भने मानिसले कहिले पनि पैसाको अभाव नभएको तपाईहरुले कन्डिसन पनि देख्नु भएको छ। युट्युब गरेर मानिसहरुले घर गाडी किनेको पनि त्यो हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौं। हामीहरुले त्यो जानेका पनि छौं होला। अनि त्यस्तै डिफिकल्ट माध्यमको ख नम्बरमा के छ त भन्दा ब्लगिङ। ब्लगिङ पनि एउटा युट्युब जस्तै एउटा पार्ट हो। त्यसलाई चाहिँ हामीहरुले एडसेन्ससँग हामीले लिंक गरेर काम गर्न सक्छौं भने। अनि त्यही ग नम्बरमा रहेको छ एन्ड्रोइड डेभलपर। हामीहरुले एन्ड्रोइड डेभलपर हामीहरुले अलिकति एन्ड्रोइड डेभलपिङ हामीहरुले यस्तो किसिमको कोर्सहरु अलिकति नलेज छ भने हामीहरुले त्यसरी पनि पैसा कमाउन सक्छौं। एउटा एप्लिकेसन बनाएर हामीहरुले त्यो एप्लिकेसनलाई मार्केटमा लन्च गरेर पनि हामीहरुले त्यहाँबाट अथाभन्दा अथाह पैसा कमाउन सक्ने गर्दछौं। यो गर्दाखेरि युट्युबबाट भन्दा पनि एप्लिकेसनबाट पनि हामीहरुले धेरै भन्दा धेरै मात्रामा पैसा कमाउन सक्ने गर्दछौं। एउटा सिम्पल रूपमा हामीहरुले मार्केटमा देख्दाखेरि पबजी एउटा एप्लिकेसन हो। त्यो पनि एउटा एप्लिकेसन हो, तर त्यसको अहिले मार्केट भ्याल्यु यति बढेर गएको छ त्यो हामीहरुले सोच्न सक्दैनौं। यस्तै किसिमका हामीहरुले गेमहरु भयो, विभिन्न किसिमका हामीहरुले एप्लिकेसनहरुले हामीले क्रिएट गर्न सकियो भने हामीहरुले त्यसबाट राम्रो पैसाको इन्कम गर्न सक्ने छौं। साथीहरु तपाईहरुलाई कस्तो लाग्यो यी दुईवटा तरिका, सर्टकट तरिका र तपाईहरुलाई डिफिकल्ट तरिका मध्ये कुन तरिका एकदम मन पर्यो साथीहरु मलाई तल कमेन्ट बक्समा बताउनु होला साथीहरु। अनि त्यस्तै साथीहरु तपाईहरुलाई पनि अरु नयाँ आइडियाहरु छन् कि छैनन् इन्कम गर्नको लागि, अनलाइन इन्कम गर्ने तपाईहरुलाई पनि नयाँ आइडियाहरु थाहा छ होला। त्यो आइडियाहरु के हो मलाई तपाईहरुले पनि बताउन सक्नुहुनेछ। भन्दै साथीहरु तपाईहरुलाई आजको यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउनु होला। अनि साथीहरु तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नु होला र हाम्रो इन्स्टाग्राम आइडीलाई फलो गर्नु होला, हाम्रो टिकटक आइडीलाई पनि फलो गर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।